नमस्कार। आजको श्रृंखलामा तपाईलाई स्वागत छ। एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृंखलामा केही वनस्पतिसँग सम्बन्धित जानकारी विशेष लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र अलमा क्लिक गरी नोटिफिकेसन अन गर्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईहरु समक्ष सर्वप्रथम तपाई कहाँ पुगुन् र तपाईलाई केही जानकारी मिलोस् भन्ने हाम्रो सधैं प्रयास रहन्छ। अब आजको विषयवस्तुतर्फ नै प्रवेश गरौं। रुखमा फल्ने सबैभन्दा ठूलो फल के हो? कटहर। विश्वको सबैभन्दा ठूलो लालीगुराँस विश्वको सबैभन्दा ठूलो लालीगुराँस फल्ने ठाउँ कहाँ हो? बुधबारे, इलाम। विश्वको सबैभन्दा सानो लालीगुराँस कहाँ फुल्दछ? विश्वको सबैभन्दा सानो लालीगुराँस कहाँ फुल्दछ? विश्वको सबैभन्दा सानो लालीगुराँस रारादह आसपासमा फुल्दछ। विश्वमा नेपालमा मात्र पाइने फल कुन हो? विश्वमा नेपालमा मात्र पाइने फल कुन हो? विश्वको नेपालमा मात्र पाइने फल कुन हो? लप्सी। विश्वको जुनसुकै ठाउँमा पाइने वनस्पति कुन हो? दुबो। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो। मकैको घोगाको जुङ्गालाई के भनिन्छ? चुती भनिन्छ, चुती। त्यसैगरी प्राय सबै मौसममा पाइने फलफुल के हो? केरा। विश्वको पहिलो नगदे बाली केलाई भनिन्छ? नगदे बाली, चिया। संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल के हो? स्याउ। विश्वको सबैभन्दा पुरानो अन्न भटमास हो। चन्द्रमामा उमारिएको पहिलो बिरुवा कुन हो? कपास। नगदे बाली भन्नाले के बुझिन्छ? खाद्यान्नका लागि भन्दा व्यापारिक उद्देश्यले महत्त्वपूर्ण एवं नगदमा सजिलै रूपान्तरण हुने बाली। नेपालका प्रमुख नगदे बाली के हुन्? उखु, जुस, चिया, सुर्ती, तेलहन, दलहन है त। नेपालमा चिया खेतीको विषयमा रहेको छ। अब नेपालमा चिया खेती। विश्वको पहिलो नगदे बाली चिया हो। विश्वको पहिलो नगदे बाली चिया हो। विश्वको पहिलो नगदे बाली चिया हो। ग्रीन गोल्ड केसँग सम्बन्धित छ? चियासँग सम्बन्धित छ। ग्रीन गोल्ड चियासँग सम्बन्धित छ। त्यसैगरी चियापत्तीका आविष्कारक को हुन्? थोमस सुलिम्यान। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 1920 देखि। विक्रम सम्वत 1920 देखि। नेपालमा चिया खेतीको सुरुवात कुन जिल्लाबाट थालनी गरिएको हो? इलामबाट। चिया विकास निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2033 सालमा। विक्रम सम्वत 2033 सालमा। विक्रम सम्वत 2033 सालमा। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 2000 चिया विकास निगमको चाहिने स्थापना विक्रम सम्वत 2033 सालमा। नेपालको पहिलो टी स्टेट बुधकरण टी स्टेटको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 सालमा भएको हो। चिया क्षेत्र घोषणा गरिएका जिल्ला कुन हुन्? इलाम, झापा, पाँचथर, धनकुटा, तेह्रथुम। पूर्वका 5 जिल्लालाई कहिले चिया क्षेत्र घोषणा गरियो? विक्रम सम्वत 2039 राजा वीरेन्द्रले। नेपालको तराई क्षेत्रमा उत्पादन हुने चिया सीटीसी क्युरल हो भने पहाडी क्षेत्रमा उत्पादन हुने चिया कुन हो? अर्थोडक्स। कालो र दानादार चिया भनेर कुन चियालाई चिनिन्छ? सीटीसी। त्यसैगरी अर्को रहेको छ नेपालमा कफी खेती। अब नेपालमा कफी खेती
को सुरुवात चाहिँ नि कहिले भएको भन्दाखेरि विक्रम सम्वत 1995 देखि। कुन जिल्लाबाट नेपालमा कफी खेतीको सुरुवात गरिएको भन्दाखेरि गुल्मीको आँपचौरबाट। कफी दिवस कहिले मनाइन्छ मङ्सिर 1 गते 2062 बाट मनाउन थालिएको हो। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कुन हो? गुल्मी जिल्लाको बलेट टक्सरमा। विश्वमा सबैभन्दा बढी कफी कुन देशमा उत्पादन हुन्छ? ब्राजिल। विश्वमा महँगो कफी कहाँ उत्पादन हुन्छ? इन्डोनेसिया। पहिलो कफी प्रशोधन केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2041। नेपालमा अलैँची। अब यो अलैँची भनेको छ खोल्साको सुन उपनामले चिनिने नगदी बाली कुन हो? अलैँची। खोल्साको सुन भनेर चिनिन्छ। नेपालमा पाइने अलैँचीका प्रजातिहरू के हुन्? रामसाई, मलासाई, डम्बरसाई र साउनी। अलैँची खेतीको लागि उपयुक्त तापक्रम कति हो? 8 डिग्रीदेखि 20 डिग्री सेल्सियससम्म। नेपालमा कति मिटरसम्मको उचाइलाई अलैँची खेतीको लागि उपयुक्त मानिन्छ? 700 मिटरदेखि 2200 मिटरसम्म। 8औं राष्ट्रिय कृषि गणना। 8औं राष्ट्रिय कृषि गणना यो कतिौं कृषि गणना हो? 6औं। 8औं राष्ट्रिय कृषि गणना अनुसार कति कृषि परिवार छन्? 38,31,000। 8औं राष्ट्रिय कृषि गणना अनुसार कति जमिन कृषि चलनमा रहेको छ? 25,25,000 हेक्टर। सबैभन्दा बढी कृषि क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी। सबैभन्दा कम कृषि क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। नेपालमा कृषि गणना कति वर्षमा गरिन्छ? नेपालमा कृषि गणना 10 वर्षमा गरिन्छ। कृषि उत्पादनका आधारमा जिल्लाहरूको विशेषता। अलैँची उत्पादनमा अग्रस्थानमा रहेको जिल्ला कुन हो? इलाम। टिमुरो अदुवा उत्पादनमा अग्रस्थानमा रहेको जिल्ला कुन हो? सल्यान। नेपालमा सुपारी उत्पादनका लागि प्रमुख जिल्ला कुन हो? झापा। जुटको उत्पादन धेरै हुने जिल्ला कुन कुन हुन्? झापा, मोरङ, सुनसरी र सप्तरी। सनपाटको उत्पादन धेरै हुने जिल्ला कुन हो? सुनसरी। कपास उत्पादन हुने जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। सानो दुधालु गाईको लागि प्रख्यात जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। सानो दुधालु गाईको लागि प्रख्यात जिल्ला कुन हो भनेको छ? अछाम हो। कपास उत्पादन हुने जिल्लाहरू चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हुन्। सानो दुधालु गाई भन्यो भने चाहिँ अछाम। कफीको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। 8 अ को जिल्ला भनेर चिनिने जिल्ला कुन हो? इलाम, अलैची, अकबरे, त्यसैगरी खुर्सानी, अमृसो, अनि ओलान, आलु, ओखर र अर्थोडक्स चिया। त्यसैगरी के सम्बन्धित अब व्यवसायलाई के भनिन्छ भन्ने सम्बन्धमा छ। फलफुलको अध्ययन गर्ने विषयलाई के भनिन्छ भन्दाखेरि पोमोलोजी। फलफुलको अध्ययन गर्ने विषयलाई चाहिँ नि पोमोलोजी। मौरी पालन व्यवसाय सम्बन्धी विषयलाई के भनिन्छ भन्दाखेरि चाहिँ एपिकल्चर। रेशम खेती सम्बन्धी व्यवसायलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेरिकल्चर। माछा पालन व्यवसायलाई के भनिन्छ भन्दाखेरि चाहिँ पिसिकल्चर। कुखुरा पालन सम्बन्धी व्यवसायलाई के भनिन्छ? पोल्ट्री। अंगुर खेती सम्बन्धी व्यवसायलाई के भनिन्छ? भिटिकल्चर। कुन कृषिजन्य वस्तुमा के तत्त्व पाइन्छ? चियामा के तत्त्व पाइन्छ? टेनिन। कफीमा के तत्त्व पाइन्छ? क्याफिन। खुर्सानीमा के तत्त्व पाइन्छ? क्याप्टाइसिन। काँक्राको फेदमा कुन तत्त्वले गर्दाखेरि तितो हुन्छ भन्दाखेरि चाहिँ भिटामिन भनेको छ भिटासिन। कुकुरबिटासिन भनेको छ कुकुरबिटासिन। फलफुलको अध्ययन गर्नेलाई विषयलाई के भन्दो रहेछ? पोमोलोजी। मौरी पालन व्यवसाय गर्ने सम्बन्धीलाई के भन्ने भयो? एपिकल्चर। माछा पालन व्यवसायलाई के भन्ने भयो? पिसिकल्चर। कुखुरा पालनलाई के भन्दो रहेछ? पोल्ट्री। अंगुर खेती सम्बन्धी व्यवसाय गर्नेलाई के भन्दो रहेछ भन्दाखेरि भाइटिकल्चर। चियामा के तत्त्व कारणले टेनिन? चियामा के तत्त्व पाइन्छ भन्दाखेरि टेनिन। त्यसै गरेर अरु यस्तै हेर्दा नि कफीमा के तत्त्व पाइन्छ भन्दाखेरि क्याफिन। खुर्सानीमा के तत्त्व पाइन्छ भन्दाखेरि चाहिँ क्याप्टिसाइन। अनि काँक्राको फेद कुन तत्त्वले गर्दाखेरि चाहिँ तितो हुन्छ भन्दाखेरि चाहिँ कुकुरबिटासिन भन्ने तत्त्व हुन्छ एउटा।
अनि सूर्यमुखी फूल कुन तत्त्वले गर्दा सूर्यतिर फर्किन्छ भन्दाखेरि चाहिँ अक्सिजन। सुर्तीमा कुन तत्त्व पाइन्छ? निकोटिन। दूध कुन तत्त्वले गर्दा सेतो देखिन्छ? कोजिन। सुर्तीमा कुन तत्त्व हुन्छ भन्दाखेरि निकोटिन। त्यसैगरी बारुला मौरीले टोक्दा एसिटिक एसिड पाइन्छ। वनस्पतिमा पात हरियो बनाउने चाहिने क्लोरोफ्लोरोकार्बन। उखु गुलियो हुने चाहिने सुक्रोज। सुकेको मरिचमा के पाइन्छ? पाइराइन। कुन तत्त्वले गर्दा बेल कडा हुन्छ? मोर्फेलोजिन। त्यसै गरेर सिस्नोले पोल्दा चाहिने आइसोसाइनेट भन्ने हुँदो रहेछ। आइसोसाइनेट हुन्छ एउटा आइसोसाइनेट। फलफुल पकाउने प्रयोग गरिने तत्त्व चाहिने कार्बाइड भन्छ। कार्बाइड। एक गाउँ एक उत्पादन कार्यक्रमको अवधारणा ल्याउने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ नि मारुहिको हिरामात्सु जापानका सन् 1980 मा। थाइल्यान्डमा यस कार्यक्रमलाई के नाम दिएको छ? वान तम्बुन वान प्रोडक्ट। नेपालमा कहिले र कहाँदेखि यो कार्यक्रमको सुरुवात भएको? सन् 2006 दोलखा लोकताबाट। एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो बनाउने को हुन्? नवज्योति सुवेदी। विक्रम सम्वत 2071 असोज 12 मा। सार्वजनिक। एक गाउँ एक उत्पादन कार्यक्रम कसरी सञ्चालन भएको छ? सार्वजनिक निजी साझेदारी अवधारणाका आधारमा। त्यसै गरी एक गाउँ एक उत्पादन कार्यक्रममा आधारित भने चाहिँ यहाँ अब एक गाउँ एक गाउँ एक उत्पादन कार्यक्रमका आधारमा कुन जिल्लामा के उत्पादनका लागि रोजिएको छ? कुन जिल्ला के उत्पादनका लागि रोजिएको छ भन्ने छ यहाँ। यो चाहिँ पाँच थरमा अखबारे खुर्सानी। त्यसै गरी कफी चाहिने कफी स्याङ्जामा भनिएको छ। तेह्रथुममा बाख्रा पालन। भोजपुरमा सुन्तला। भक्तपुरमा लप्सी। त्यसै गरेर भक्तपुर र पर्वतमा चाहिँ लप्सी भनियो। कैलालीमा चाहिँ चामल प्रशोधन। खोटाङ महोत्तरीमा चाहिँ आलु खेती। माछाको दाना चाहिने नुवाकोटमा। स्याङ्जामा चाहिँ कफी खेती। इलाम कास्कीमा चाहिँ कृषि पर्यटन। लमजुङमा चाहिँ ग्रामीण कृषि। झापामा सुपारी। गोर्खामा चाहिँ कृषि पर्यटन भनिएको छ। ललितपुरमा अर्किड फूल। बाँकीमा चाहिँ मसुरो दाल। रूपन्देहीमा डेरी। रसुवा र नुवाकोटमा ट्राउट माछा। धनकुटामा चाहिँ बाख्रा पालन। ताप्लेजुङमा चाहिँ अलैँची। स्याङ्जा वालिङमा चाहिँ अदुवा प्रशोधन। बर्दियामा बेल। त्यसै गरी म्याग्दीमा टिमुर। धनुषामा माछा। इलाम मकवानपुरमा किवी खेती। सिन्धुपाल्चोकमा अर्गानिक कफी। उदयपुर र दाङमा चाहिँ बाख्रा पालन। बाजुरामा जैतुन खेती। रामेछापमा जुनार। पाल्पामा अदुवा। काभ्रेमा डेरी। बागलुङमा हात्ते कागज। कास्कीमा कृषि पर्यटन। डोटीमा जराइलो। त्यसै गरी दोलखामा लोक्ता। सप्तरीमा रिपा भनेको छ। रिपा। सुनसरीमा बेसार। यो रह्यो। अनि त्यसै गरेर उद्योग सम्बन्धी अब सिप र साधनको प्रयोग गरी सानो तथा ठूलो परिमाणमा वस्तुहरू उत्पादन गर्नुलाई के भनिन्छ भन्दाखेरि उद्योग भनिन्छ। नेपालमा विद्यमान उद्योग प्राय कुन प्रकृतिका रहेका छन् भन्दाखेरि कृषिजन्य रहेका छन्।
कृषिजन्य उद्योग रहेका छन्। त्यसैगरी हाल नेपालमा उद्योग क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा कति योगदान रहेको छ भन्दाखेरि 5.3%। निजीकरणका अवधारणा ल्याउने व्यक्ति कोन भन्दाखेरि चाहिँ पिटर डुकर रहेका छन्। उद्योगसँग सम्बन्धित केही तिथिमिति है त। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन कहिले भएको? 1993 मा। विराटनगर जुट मिलको स्थापना कहिले भएको? 1993। त्यसै गरेर रघुपति भन्ने छ एउटा रघुपति जुट मिलको स्थापना कहिले भएको? 2003 मा, विक्रमसम्म 2003 मा। विक्रमसम्म 2003 सालमा। त्यसैगरी जनकपुरको चुरट कारखाना कहिले खारेज भयो भन्ने सम्बन्ध 2070 सालमा। नेपालमा कहिलेदेखि औद्योगिक गणना गर्न थालिएको? विक्रमसम्म 2022। 5 वर्षसम्म औद्योगिक गणना हुन्छ। नेपालमा कुन वर्षलाई लगानी वर्षको रूपमा मनाइएको छ? 2012। नेपालमा निजीकरण ऐन लागू। नेपाल निजीकरण ऐन 2050 कहिले ल्याइयो? 2050 पौष 19 गते। औद्योगिक नीति भनेको छ। नेपालमा हाल कुन औद्योगिक नीति लागू छ? औद्योगिक नीति 2067। औद्योगिक नीति 2067। औद्योगिक नीति 2067 कहिले जारी भएको हो? 2067 जेठ 2 गते। नो पे फर नो वर्क प्रिन्सिपल्स कुन औद्योगिक नीतिको सिद्धान्त हो? औद्योगिक नीति 2067 को। त्यसै गरी यहाँ अर्को रहेको छ औद्योगिक नीति 2067 कहिले जारी भएको हो भन्ने कुरा 2067 जेठ 2 गते भइहाल्यो। नेपालमा पहिलो औद्योगिक नीति कहिले घोषणा भएको थियो भन्दाखेरि 2017 सालमा भएको थियो। 2017 सालमा। औद्योगिक व्यवसाय ऐन 2049 कहिलेदेखि लागू भएको हो भन्दाखेरि 2049 कार्तिक 27 गते भनिएको छ। कार्तिक 27 गते। उद्योगसँग सम्बन्धित संस्था। नेपालको पहिलो उद्योग मन्त्री को हुन्? गणेशमान सिंह। नेपालको औद्योगिक विकास निगमको एनआईडीसी नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ विक्रमसम्म 2016 सालमा। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो? 1994 कार्तिक 30 गते। राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर थिए। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रमसम्म 1994 कार्तिक 30 गते। राजा त्रिभुवन र प्रधानमन्त्री चाहिँ नि जुद्ध शमशेर थिए। व्यवसाय विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2068। उद्योग दिवस। नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष मङ्सिर 9। विक्रमसम्म 2071 चैत्र 20 मा निर्णय। त्यसै गरी यहाँ रहेको छ उद्योग दिवस 9 मा मनाउन कहिलेदेखि थालिएको? 2072 सालदेखि मनाउन थालिएको हो। उद्योग दिवस मङ्सिर 9 मा कहिलेदेखि मनाउन थालिएको भन्दाखेरि वैशाख 9 गतेदेखि। केही उद्योगका विशेषता। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? विराटनगर जुट मिल। सबैभन्दा ठूलो औद्योगिक क्षेत्र कुन हो? हेटौडा औद्योगिक क्षेत्र रहेको छ। 2829 रोपनीमा चाहिँ 2829 2829 रोपनीमा फैलिएको छ। सबैभन्दा धेरैलाई रोजगारी दिने औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। सबैभन्दा धेरैलाई रोजगारी दिने संस्थान कुन हो? विद्युत प्राधिकरण। कुन उद्योग कसको सहयोगमा? उदयपुर सिमेन्ट कारखानाको निर्माण सहयोग कुन देशको सहयोगमा भएको भन्दाखेरि जापानको। जनकपुर चुरट कारखाना कुन देशको सहयोगमा बनेको भन्दाखेरि रुस। कुन निकायमा को रहन्छ भन्ने सम्बन्धमा औद्योगिक व्यवसाय ऐन 2049 अनुसार एकद्वारा समितिको संयोजक को हुन्छ? एकद्वारा समितिको संयोजन चाहिँ उद्योग विभागको महानिर्देशक हुन्छ। उद्योग सम्बन्धी सम्पूर्ण सेवा एकै स्थानमा उपलब्ध गराउन गठित एकल बिन्दु सेवा केन्द्र कहाँ रहेको छ? उद्योग विभागमा। औद्योगिक नीति 2067 अनुसार लगानी बोर्डको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। राष्ट्रिय लघु उद्योग घरेलु तथा साना उद्योग प्रबन्धन बोर्डको अध्यक्ष को हुन्छ? उद्योग मन्त्री राज्य मन्त्री। सर्वप्रथम कुन सार्वजनिक संस्थानमा के भयो भन्ने सम्बन्धमा। सर्वप्रथम निजी क्षेत्रलाई बिक्री गरिएको सार्वजनिक संस्थान कुन हो? चण्डेश्वरी टेक्सटाइल।
प्रजातन्त्र पश्चात निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो? बाँसबारी छाला तथा जुत्ता कारखाना प्राली। अर्को रहेको छ औद्योगिक व्यवसाय ऐन 2076 है त। यो 2076 को प्रमाणीकरण र जारी भनेको छ। प्रमाणीकरण र जारी चाहिने सम्बन्धमा प्रमाणीकरण र जारी 2076 माघ 28 गते प्रमाणीकरण भयो। लगानी र प्रकृतिको आधारमा उद्योगको वर्गीकरण 5 प्रकारका छन्। त्यसैगरी यहाँ हेर्ने हो भने घर जग्गा बाहेक बढीमा 20 लाख रुपैयाँसम्म स्तर पुँजी भएको, त्यसैगरी उद्यमी एवं उद्योगको सञ्चालन र व्यवस्थापनमा संलग्न रहेको, उद्यमी सहित बढीमा 9 जनासम्म कामदार रहेको, वार्षिक कारोबार 1 करोड रुपैयाँभन्दा कम रहेको, इन्जिन उपकरण वा मेसिनको प्रयोग गरेको भएमा इन्जित उपकरण वा मेसिनमा खपत हुने विद्युतीय कर्जा इन्धन वा अन्य तेल इन्जिनको क्षमता 20 किलोवाट वा सो भन्दा कम भएको। पहिला भयो लघु उद्योगको। अब यो लघु उद्योगको भयो। अब चाहिँ हामी घरेलु उद्योगको बारेमा। परम्परागत सिप र प्रवृत्तिमा आधारित श्रम मुलुक र खास सिप वा स्थानीय कच्चा पदार्थ वा स्थानीय प्रविधि कला तथा संस्कृतिमा आधारित इन्जिन उपकरण वा मेसिनको प्रयोग गरेको भएमा बढीमा 50 किलोवाट सम्मको क्षमता विद्युतीय ऊर्जा प्रयोग गरेको। साना घरेलु लघु उद्योग र घरेलु उद्योग बाहेकको 15 करोड रुपैयाँसम्म स्तर पुँजी भएको उद्योग। मझौला उद्योग 15 करोड रुपैयाँभन्दा बढी 50 करोड रुपैयाँसम्म स्तर पुँजी भएको उद्योग। ठुला उद्योग 50 करोड रुपैयाँभन्दा बढी स्तर पुँजी भएको उद्योग भन्छ। उत्पादन हुने वस्तु वा सेवाको प्रकृतिको आधारमा उद्योगको वर्गीकरण 9 प्रकारका छन्। ऊर्जामूलक उद्योग भन्ने छ। ऊर्जामूलक उद्योग गर्ने व्यवसाय संलग्न उद्योगहरू। उत्पादनमूलक उद्योग कच्चा पदार्थ, सहायक कच्चा पदार्थ वा अर्ध प्रशोधित कच्चा पदार्थको प्रयोग वा प्रशोधन गरी माल वस्तु उत्पादन गर्ने उद्योग भन्ने हुन्छ। अनि कृषि तथा वन पैदावारमा आधारित उद्योग है त। कृषि वा वन पैदावारमा आधारित कच्चा पदार्थबाट कुनै वस्तु उत्पादन गर्ने वा कृषि वा वन पैदावारसँग सम्बन्धित उद्योगहरू। खनिज उद्योग भनेको खनिज उत्खनन र प्रशोधन गरी कुनै धातु वा धातु बाहेकका खनिज पदार्थ उत्पादन गर्ने उद्योगहरू हो। निर्माण उद्योग भौतिक पूर्वाधार निर्माण गरी सञ्चालन गर्ने उल्लेख गरिएका उद्योगहरू हुन्। पर्यटन सेवासँग सम्बन्धित उद्योगहरू। सूचना प्रसारण तथा सञ्चार प्रविधिमा आधारित उद्योग सूचना सङ्कलन, प्रशोधन र प्रसारणका लागि प्रविधि प्रयोग गरी सूचना सञ्चार वा सूचना प्रविधिको सेवा उपलब्ध गर्ने उद्योगहरू हो। सेवामूलक उद्योग सेवा उत्पादन र प्रदान गर्ने उद्योगहरू। निकासीमूलक उद्योग आफ्नो कुल उत्पादनको 51% वा सो भन्दा बढी मात्रा विदेशमा निर्यात गर्ने उद्योग। त्यसैगरी अर्को रहेको छ यहाँ हाल नेपालमा 11 वटा औद्योगिक क्षेत्रको संख्या रहेको छ। 11 वटा। बालाजु औद्योगिक क्षेत्र काठमाडौँ विक्रमसम्म 2016 सालमा स्थापना। 660 हेक्टर क्षेत्रफलमा फैलिएको छ। विशेषता सर्वप्रथम स्थापना भएको र धेरैलाई रोजगारी दिने। हेटौडा औद्योगिक क्षेत्र मकवानपुरमा छ। विक्रमसम्म 2020 सालमा स्थापना भयो। 2829 रोपनीमा फैलिएको छ। 2829 रोपनीमा। त्यसैगरी क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो हो। पाटन औद्योगिक क्षेत्र ललितपुरमा छ। विक्रमसम्म 2020 सालमा खुलिएको हो। 293 रोपनीमा छ। धरान औद्योगिक क्षेत्र सुनसरी विक्रमसम्म 2029 साल 233 रोपनीमा फैलिएको छ। अनि नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकेमा विक्रमसम्म 2030 सालमा स्थापना भएको 202 रोपनीमा फैलिएको छ। पोखरा औद्योगिक क्षेत्र कास्की जिल्लामा छ। विक्रमसम्म 2031 सालमा स्थापना भएको 501 रोपनीमा फैलिएको छ। बुटोल औद्योगिक क्षेत्र चाहिँ नि रूपन्देहीमा छ। विक्रमसम्म 2032 सालमा स्थापना भएको 434
क्षेत्रफल हेक्टरमा छ। त्यसै गरेर भक्तपुर औद्योगिक क्षेत्रफल भक्तपुरमा छ, विक्रमसम्म 2035 सालमा स्थापना भएको हो, 71 हेक्टर जमिनमा छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्र सुर्खेतमा छ, 2038 सालमा छ, 90 हेक्टर जमिनमा फैलिएको छ, 90 हेक्टर क्षेत्रफलमा। धनुकोटा औद्योगिक क्षेत्र चाहिँ धनुकोटा 2041 साल विक्रमसम्म 2041 सालमा स्थापना भएको हो, विक्रमसम्म 2041 सालमा स्थापना भएको 63 हेक्टर जमिनमा छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हाल बन्द भइसकेको कुरा उल्लेख गरिएको छ। त्यसै गरी धनुकोटा औद्योगिक क्षेत्र धनुकोटा भइहाल्यो 2041 साल 63 हेक्टर जमिनमा। अनि त्यसै गरी अर्को रहेको छ गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र राजविराज सप्तरीमा रहेको छ। यो 2044 सालमा स्थापना भएको 294 हेक्टर जमिनमा छ। हालसम्म सबैभन्दा पछि स्थापना भएको हो यो। अब हामी हेर्दैछौँ व्यापार। यो व्यापार सम्बन्धमा हामी अर्को श्रृङ्खलामा यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट यति नै। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। नमस्कार।